नमस्कार, ब्लास्ट प्राइम स्टोरीजको बिहानी बुलेटिनमा स्वागत छ। बुलेटिन सुरु गरौँ मुख्य प्रसंगहरूबाट। कोशी प्रदेशका 14 सिमेन्ट उद्योगले तिरेनन् करोडौँ कर। कर नउठेपछि प्रदेश सरकारले दियो 50% छुट। उपयोग नगरेको कर नतिर्ने व्यवसायीको भनाई। कोशी प्रदेशमा ट्राफिक नियम उल्लङ्घनको रेकर्ड राख्ने प्रणाली सुरु। प्रदेशका 5 शहरमा ट्राफिक भाइलेन्स ब्रेकर सिस्टम TVRS प्रणाली लागू। प्रादेशिक अस्पतालमा लापरवाही पूर्ण काम गर्ने ठेकेदारले त्रुटि सच्याउने। साउन 15 गतेदेखि मर्मत थालिने भनाए। र हिजोदेखि सुरु भएको नेपाली कङ्ग्रेसको केन्द्रीय समितिको बैठक आज पनि बस्दै केन्द्रीय सदस्यलाई धारणा राख्न 7 मिनट समय छुट्याइयो। डेङ्गीबाट बच्न सावधानी र सतर्कता अपनाऊ। लामखुट्टेको टोकाइबाट बच्नु नै डेङ्गी रोगबाट बच्ने मुख्य उपाय हो। हाल धरान उपमहानगरपालिकाका धेरै जसो वडामा डेङ्गीको संक्रमण फैलिएको छ। संक्रमणका कारण दिनदिनै बिरामीको संख्या बढिरहेको छ। एडिज लामखुट्टेले जमेको थोरै पानीमा पनि फुल पार्दछ। जुनसुकै पानी जम्ने भाँडा तथा स्थानहरू जस्तै छाना, कौशी, बरन्डा, ढल, नाली, कुलो आदिमा फुल पार्छ र यो लामखुट्टेको वृद्धि विकास हुन्छ। डेङ्गीको मुख्य लक्षण 81 उच्च ज्वरो आउनु हो। यो ज्वरो 5-7 दिनसम्म रहन सक्छ। ज्वरोसँगै बेसरी टाउको दुख्ने, आँखाको गेडी दुख्ने, वाकवाकी हुने, बान्ता आउने, साथै लगातार बान्ता हुने, हाड चुर्नी र मांसपेशी र ढाड दुख्ने, शरीरमा बिबिरा आउने, रिङ्गटा लाग्ने डेङ्गीको जटिल अवस्था हो। यस्ता सामान्य लक्षण देखिएमा पनि डेङ्गीको परीक्षण गर्न स्वास्थ्य संस्थामा जानै पर्छ। डेङ्गीबाट बच्न सावधानी र सतर्कता अपनाऊ। लामखुट्टेको टोकाइबाट बच्नु नै डेङ्गी रोगबाट बच्ने मुख्य उपाय हो। वडाध्यक्ष पूर्ण बहादुर लिम्बू, धरान 19, वडा कार्यालय। वडाध्यक्ष रमेश राई एवं धरान उपमहानगरपालिका 2 नम्बर वडा कार्यालय। वडाध्यक्ष धनबहादुर राई एवं धरान उपमहानगरपालिका 8 नम्बर वडा कार्यालय। वडाध्यक्ष नरेश इबारम एवं धरान उपमहानगरपालिका 15 नम्बर वडा कार्यालय। वडाध्यक्ष धनबहादुर राई एवं धरान उपमहानगरपालिका 4 नम्बर वडा कार्यालय। वडाध्यक्ष कृष्ण प्रसाद भट्टराई एवं धरान 14 नम्बर वडा कार्यालय। ब्लास्ट प्राइम स्टोरीजको बिहानी बुलेटिन अब विस्तारमा। कोशी प्रदेशमा दर्ता भएका 27 मध्ये सञ्चालनमा रहेका 14 सिमेन्ट उद्योगले 2 वर्षदेखि कर तिर्न आलताल गर्दै आएका छन्। आफू खुसी प्राकृतिक स्रोतको परिभाषा गरी हचुवाको भरमा कर निर्धारण गरिएको भन्दै उद्योगी व्यवसायीहरूले सरकारले निर्धारण गरेको कर तिर्न आलताल गरेको पाइएको छ। प्रदेश आर्थिक ऐन 2076 दफा 8 सम्बन्धित अनुसूची 5 खण्ड खमा खानीजन्य वस्तुको उपयोग गरी सिमेन्ट उत्पादन गरी बिक्री वितरण गर्ने उद्योगबाट उत्पादित सिमेन्ट उद्योगभन्दा बाहिर पठाउँदा प्रतिबोरा 1 रुपियाँका दरले प्राकृतिक स्रोत बापत शुल्क लाग्ने उल्लेख छ। ऐनको दफा 8 उपदफा 2 गाउँपालिका वा नगरपालिकाले सो रकम सङ्कलन गरी 40% प्रदेश सञ्चित कोषमा दाखिला गर्नुपर्ने भनेको छ। यसरी प्रतिबोरा उठाएको रकममध्ये 60% भने स्थानीय तहको आन्तरिक आमदानी हुनेछ। तर उद्योगी व्यवसायहरूले प्राकृतिक स्रोतको उपयोग वा प्रयोग नगरेको भन्दै आर्थिक वर्ष 2076-77 कर नतिरिबसेको कारणले सरकारको करोडौँ रुपियाँको राजस्व गुमेको छ। दर्ता भएका 27 भए पनि सञ्चालनमा आएका 14 सिमेन्ट उद्योगले वार्षिक रूपमा कर तिर्न आलटाल गर्दा प्रदेश र स्थानीय तहको वार्षिक 10.80 करोड रुपियाँ राजस्व उठ्न सकेको छैन। सिमेन्ट उद्योगलाई लगाएको कर नउठेपछि कोशी प्रदेश सरकारले 50% छुट दिने भएको छ। कोशी प्रदेश सरकारका तत्कालीन मुख्यमन्त्री हिक्मत कुमार कार्कीले अध्यादेश मार्फत ल्याएको बजेटमा सिमेन्ट उद्योगलाई 50% कर छुट दिने भएको हो। प्रदेशभित्र उत्पादन भएको सिमेन्टमा प्राकृतिक स्रोत उपयोग बापत प्रति बोरा लगाएको तिर्न बाँकी शुल्क 2080 पुष मसान्तसम्म प्रचलित दरका आधारमा 1.50% बुझाएमा बाँकी शुल्क जरिवाना र ब्याज छुट दिने व्यवस्था गरेको बजेट वक्तव्यमा उल्लेख छ। आर्थिक मामिला तथा योजना मन्त्रालयका सचिव श्यामप्रसाद भण्डारीले ऐनले तोकेअनुसार कर लिने बताए। सिमेन्ट उद्योगहरूलाई कर तिर्ने विषयमा पुनः ताकेता गरिने उनले जानकारी दिए। सरकारले आफू खुसी प्राकृतिक स्रोतको परिभाषा गरी खानीजन्य पदार्थ उपयोग नगरेको कारणले राज्यलाई कर तिर्नु नपर्ने सिमेन्ट उद्योगका सञ्चालकहरूले बताएका छन्। प्राकृतिक स्रोत साधनको उपयोग गरी उत्पादन गरेका बाहेक विदेशबाट आयात गरिएको वा अन्य
स्थानीय तहबाट प्राकृतिक स्रोत चुन ढुङ्गा ल्याएर सिमेन्ट उत्पादन गरेकोले कर तिर्नु नपर्ने नेपाल सिमेन्ट उत्पादक सङ्घ कोशी प्रदेशका संयोजक राजेन्द्र रायवतले बताएका छन्। कोशी प्रदेशका पाँच सहरमा ट्राफिक प्रहरीले ट्राफिक भायोलेन्स ब्रेकर सिस्टम टिभीआरएस प्रणाली लागू गरेको छ। साउन 1 गतेदेखि लागू गरी टिभीआरएसले ट्राफिक नियम उल्लङ्घन गरेको पत्ता लगाउनेछ। सवारी धनीले गल्ती गरेको नगरेको बारे स्वचालित रूपमा अङ्कित हुने भएकाले अब भने चालकले पहिलोपटक गल्ती गरेको भन्ने अवस्था नहुने इटरस्थित नेपाल प्रहरी राजमार्ग सुरक्षा तथा ट्राफिक व्यवस्थापन कार्यालयका प्रमुख एसपी श्याम कुमार महतोले जानकारी दिए। उनले भने यो सिस्टम नहुँदा दसौँ पटक गल्ती गर्दा पनि पहिलोचोटि भन्दै माफी माग्ने अवस्था थियो, अब कतिपटक गल्ती गर्यो भन्ने सिस्टमले बताइहाल्छ, त्यसो हुँदा ट्राफिक प्रहरीलाई ढाट्ने अवस्था रहन्न। एसपी महतोका अनुसार कोशी प्रदेशका पाँच सहरमध्ये विराटनगर, इटहरी, धरान, दमक र बिर्तापुरमा यो प्रणाली लागू गरिएको हो। यी क्षेत्र आसपासमा कारवाहीमा परेका सवारी साधनलाई बैङ्क मार्फत भुक्तानी गर्नुपर्ने नियम पनि लगाएको उनले जानकारी दिए। टिभीआरएस नहुँदा चालकले गरेको लापरवाहीको प्रवृत्ति हटाउन नसकेकाले पनि यो प्रणाली लागू गरिएको एसपी महतोले जानकारी दिए। पाँच पटकभन्दा बढी कारवाहीमा परे चालक अनुमति पत्र लाइसेन्स निलम्बन गर्नेसम्मको कानुनी व्यवस्था रहेको छ। यो प्रणालीले चालकमा झुट बोल्ने प्रवृत्ति हट्ने र नियम उल्लङ्घन कम हुने आशा रहेको एसपी महतोले बताएका छन्। झापाको भद्रपुरमा रहेको नवनिर्मित प्रादेशिक अस्पताल निर्माणका क्रममा ठेकेदारबाट भएको लापरवाहीपूर्ण कामलाई सच्याउने भएको छ। प्रादेशिक भवनमा भएको त्रुटिलाई सच्याउनका लागि साउन 15 गतेदेखि मर्मत थालिने भएको छ। भद्रपुर नगरपालिकाका प्रमुख गणेश पोखरेल, जिल्ला समन्वय प्रमुख विश्वनाथ बराल, युवा नागरिक समाज झापा भद्रपुरका अध्यक्ष प्रेम खनाल लगायतको छलफलमा सघन सहरी तथा भवन निर्माण आयोजनाका प्रमुख रूपक आचार्यले भवन निर्माणमा त्रुटि भएको स्थानमा मर्मत गरिने बताएका छन्। 15 दिन अघि सघन सहरी तथा भवन निर्माण आयोजनाले भवन निर्माण कार्यमा भएको त्रुटिको र गुणस्तरको चेक जाँच गराउन स्ट्रक्चर इन्जिनियर प्रवीण ढकालसहितको विशेषज्ञ टोली पठाएको थियो। भवन निर्माणमा प्रयोग भएको सामान गुणस्तरीय भए पनि काम गर्दा असावधानीका कारणले समस्या देखिएकोले मर्मत गरेपछि भवन प्रयोगमा आउने इन्जिनियर प्रवीण ढकालले बताए। उनले भने भवनको मेरुदण्ड ठिक छ, अरू सानातिना समस्या समाधान गरेर भवन प्रयोगमा ल्याउन मिल्छ। उद्घाटन गर्ने भनेर तयारी भइरहेको प्रादेशिक अस्पताल हस्तान्तरण नै नभई चुइन थालेपछि सर्वत्र आलोचना भएको थियो। हिजोदेखि सुरु भएको नेपाली कङ्ग्रेसको केन्द्रीय समितिको बैठक आज पनि बस्दैछ। केन्द्रीय कार्यालय सानेभामा हिजो बसेको पार्टीको केन्द्रीय कार्य समितिको पहिलो दिनको बैठकमा शीर्ष नेताहरूले विभिन्न प्रतिवेदन पेश गर्दै सकिएको थियो। मङ्गलबार दिउँसो 2 बजी सुरु भएको बैठक पार्टी सभापति शेरबहादुर देउवाले बैठक प्रारम्भ भएको घोषणा गरेसँगै महामन्त्री विश्व प्रकाश शर्माले बैठकको एजेन्डा राखेका थिए। त्यसपछि महामन्त्री गगन कुमार थापाले पार्टीको कार्ययोजना प्रस्तुत गरेका थिए। बैठकमा निर्वाचन परिचालन समितिको प्रतिवेदन, अनुशासन आयोगको प्रतिवेदन पनि पेश भएको थियो। त्यसैगरी पार्टीका उपसभापति तथा उपप्रधानमन्त्री पूर्णबहादुर खड्काले सरकार सञ्चालनका सम्बन्धमा प्रस्तुति दिएको र प्रमुख सचेतक रमेश लेखकले पार्टीको संसदीय भूमिकाको सम्बन्धमा विषय राखेका थिए। बैठकमा आजबाट केन्द्रीय सदस्यहरूले आफ्नो धारणा राख्नेछन्। प्रत्येक सदस्यलाई 7 मिनटको समय दिइएको छ। बैठक बिहान 11 बजेदेखि सुरु हुनेछ। हवस् त, ब्लास्ट प्राइम स्टोरिजको बिहानी बुलेटिन अहिलेलाई यति नै। अर्को बुलेटिनका साथ पुनः उपस्थित हुने नै छौँ। हामीलाई फेसबुक, युट्युब र टिकटकसँगै सोसल प्लेटफर्ममा खोजी गर्नुहोला। नमस्कार। अत्यन्त जरुरी सूचना, डेङ्गीबाट बच्न सावधानी र सतर्कता अपनाऊ। लामखुट्टेको टोकाइबाट बच्नु नै डेङ्गी रोगबाट बच्ने मुख्य उपाय हो। हाल धरान उपमहानगरपालिकाका धेरै जसो ओडामा डेङ्गीको संक्रमण फैलिएको छ। संक्रमणका कारण दिनदिनै बिरामीको संख्या बढिरहेको छ। एडिज लामखुट्टेले जमेको थोरै पानीमा पनि फुल पार्दछ। जुनसुकै पानी जम्ने भाँडा तथा स्थानहरू जस्तै छाना, कौशी, बरन्डा, ढल, नाली, कुलो आदिमा फुल पार्छ र यो लामखुट्टेको वृद्धि विकास हुन्छ। डेङ्गीको मुख्य लक्षण 81 उच्च ज्वरो आउनु हो। यो ज्वरो 5-7 दिनसम्म रहन सक्छ। ज्वरोसँगै बेसरी टाउको दुख्ने, आँखाको गेडी दुख्ने, वाकवाकी हुने, बान्ता आउने, साथै लगातार बान्ता हुने, हाड चुर्नी र मांसपेशी र ढाड दुख्ने, शरीरमा बिबिरा आउने, रिङ्गटा लाग्ने डेङ्गीको जटिल अवस्था हो। यस्ता सामान्य लक्षण देखिएमा पनि डेङ्गीको परीक्षण गर्न स्वास्थ्य संस्थामा जानै पर्छ। डेङ्गीबाट बच्न सावधानी र सतर्कता अपनाऊ। लामखुट्टेको टोकाइबाट बच्नु नै डेङ्गी रोगबाट बच्ने मुख्य उपाय हो। वडाध्यक्ष पूर्ण बहादुर लिम्बु, धरान 19, वडा कार्यालय।
वडाध्यक्ष रमेश राय एवं धरान उपमहानगरपालिका दुई नंबर वडा कार्यालय। वडाध्यक्ष धनबहादुर राय एवं धरान उपमहानगरपालिका आठ नंबर वडा कार्यालय। वडाध्यक्ष नरेश इबारम एवं धरान उपमहानगरपालिका पंद्रह नंबर वडा कार्यालय। वडाध्यक्ष धनबहादुर राय एवं धरान उपमहानगरपालिका चार नंबर वडा कार्यालय। वडाध्यक्ष कृष्ण प्रसाद भट्टराई एवं धरान चौदह नंबर वडा कार्यालय।